सडक किनार वा सडकको बीचभागमा नेपाल टेलिकमले तारहरू व्यवस्थापनका लागि खाडलहरू खनेको छ। ती खाडलहरूलाई टेलिकमको भाषामा नेक भनिन्छ, तर ती नेकहरू सडक निर्माणसँगै स्तर उन्नति नहुँदा दुर्घटनाको जोखिम बढ्दै गएको छ। एक रिपोर्ट। बर्दिया सदरमुकाम गुल्लरिया बजार क्षेत्रमा नै नेपाल टेलिकमले खाडलहरूको व्यवस्थापन उचित तरिकाले गर्न नसक्दा दुर्घटनाको जोखिम बढेको छ। हुलाकी सडक अन्तर्गत करिब आधा दर्जनभन्दा बढी स्थानमा बनाइएका नेकहरू सडक निर्माणसँगै स्तर उन्नति नगर्दा दुर्घटनाको जोखिम बढेको हो। बर्दियाको गुलरियामा रहेका हुलाकी सडकका नेकहरू सडकभन्दा पनि करिब एक फुटसम्म माथि छन्। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने उक्त सडकमा रहेका टेलिकमको नेक व्यवस्थापन नहुँदा दुर्घटनाको जोखिम बढेको स्थानीय बताउँछन्। बाटो भनेको यत्रो भइसक्यो, बाटोभन्दा एक दुई फिट माथि छ, भोलि राति हिँड्नुपर्छ, केही गर्नुपर्छ, उचिटिन्छ, सूचीमा कहिले लिने? टेलिकमले अहिलेसम्म यसलाई किन नबनाएको? बनाउनु पर्यो नि। गुलरिया नगरपालिकामा समेत स्थानीयले पटक पटक सडक अनुसारकै नेक व्यवस्थापन गर्न अनुरोध गर्दै आएका छन्। टेलिकमको तारहरू भएकोले नेक बढाउने वा घटाउने जिम्मेवारी पनि टेलिकमको रहेको हुँदा नगरपालिकाले अनुरोध गर्दा समेत वास्ता नगरेको गुलरिया नगरपालिकाको आरोप छ। टेलिकमको खाल्टोमा चाहिँ हामीले एकदमै त्यो देखिराखेका छौँ, तर त्यसले दुर्घटना निम्त्याउने चाहिँ छ। त्यसलाई चाहिँ हामीले बारम्बार नगरपालिकाले पत्रचार पनि गरेको छ, बेला बेलामा भनिराखेको पनि छ। टेलिकमले सडक बन्नु पूर्व निर्माण गरेका ती नेकहरू कतिपय स्थानमा अग्लो र कतै होचो बनाउनु पर्ने हुन्छ। सोही कार्यका लागि गुलरियामा रहेको टेलिकमले क्षेत्रीय निर्देशनालय र प्रादेशिक कार्यालय भैरहलाई समेत पत्राचार गरिसकेको छ। त्यसबारे अनुगमन गरिरहेको प्रादेशिक कार्यालयले नेक व्यवस्थापनमा भने चासो नदिएको टेलिकम कार्यालय गुलरियाले जनाएको छ। पत्र चाहिँ नेपाल टेलिकम दूरसञ्चार कार्यालय नेपालगञ्जलाई एक प्रति चाहिँ प्रादेशिक निर्देशनालय भैरवलाई मैले पत्राचार गरेको, मसँग पत्र पनि छ। अनि त्यसरी पठाइसकेपछि प्रादेशिक निर्देशनालयबाट उहाँहरू सिभिल शाखाबाट सरहरू हेर्न आउनुभएको पनि हो। मुख्य सडकमा रहेको टेलिकमका ती खाडलहरू व्यवस्थापन नहुँदा दुर्घटनाको जोखिम रहेको टेलिकमका अधिकारीहरू पनि स्वीकार छन्, तर जनताको जीवनसँग भने खेलवाड गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट ज्योति कुमार पन्थीको रिपोर्ट। पटक पटक टेलिकमलाई जानकारी गराउँदा समेत टेलिकमले व्यवस्था गरेको स्थानीयहरूले आरोप समेत लगाएका छन्। तत्काल टेलिकमले यसको समस्या समाधान गर्न जरुरी देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया।